नमस्कार दर्शक वृन्द, नेपालको संविधान 2072 मा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। संविधानको प्रारम्भिक मसौदा यति बेला जनमत सङ्कलनका लागि गाउँ गाउँ पुगेको छ। सुझाव सङ्कलन गर्ने र प्रारम्भिक मसौदामा संशोधन गर्ने प्रयासमा राजनीतिक दल संविधान सभा रहेको छ। जनमत सङ्कलनलाई अझ व्यापक र अझ वस्तुनिष्ठ बनाउनका लागि हामीले नेपालको संविधान 2072 नामक कार्यक्रम तयार पारेका हौँ। यसै सन्दर्भमा पृथक शैलीका साथ आज हामी उपस्थित भएका छौँ। कानुनका विद्यार्थी र कानुनसँग निकै लामो समयसम्म अभ्यस्त रहनुभएका एकजना व्यक्तित्व लिएर हामीसँग नेपाल ल क्याम्पसमा एलएलबी अध्ययन गरिरहनुभएका सातजना विद्यार्थी हुनुहुन्छ। प्रमिला पन्त हुनुहुन्छ, तनहुँ जिल्लाबाट आउनुभएको हो। सृजना परियारजी हुनुहुन्छ दाङबाट, त्यसै गरी जुना सापकोटा बागलुङबाट। गणेश भट्टराई सिन्धुपाल्चोकबाट, जीवन न्यौपाने स्याङ्जाबाट, कृष्ण पौडेल चितवनबाट, शशी खनाल नुवाकोटबाट। स्वागत छ सर। धन्यवाद। आराम हुनुहुन्छ? आनन्दैजी। कुराकानी अख्तियारबाटै सुरु गरौँ। हुन्छ। तहकिकात र अनुसन्धानमा फरक चाहिँ के रहेछ यो शब्दको बिचमा? तहकिकात भनेको चाहिँ नि एउटा खास किसिमको प्रक्रिया अन्तर्गत हुन्छ। अनुसन्धान भनेको चाहिँ नि व्यापक चाहिँ नि तपाईँको व्यापकतामा हुन्छ। अनुसन्धानले चाहिँको दायरा चाहिँ नि धेरै ठुलो हुन्छ। तहकिकातको दायरा चाहिँ नि एउटा खास प्रोसिजर अन्तर्गत कारवाही हुने अनुसन्धान गर्ने कुरा हुन्छ। ए, अहिले यो जुन मसौदामा त्यो तहकिकात भन्ने शब्द नै हटाइएछ, यो अनावश्यक भएर हटाएको हो कि होइन? यो चाहिँ नि सायद छुट्यो होला, त्यो राख्नुपर्ने हो। आवश्यक चाहिँ शब्द आवश्यक छ। त्यो राख्दा र नराख्दा फरक चाहिँ के पर्दो रहेछ? फरक के पर्छ भनेर भन्दाखेरि अनुसन्धान भनेपछि विक भयो, अब तहकिकात भनिसकेपछि के भयो भनेदेखि त्यसलाई चाहिँ नि त्यो उसलाई चाहिँ चिठी पत्र पठाउनु पर्यो, बोलाउनु पर्यो, होइन? अनि बोलाएपछि थुन्न सक्नुपर्ने पनि अधिकारहरू छन्, होइन? बयान लिनुपर्ने अधिकारीहरू छन्, त्यसपछि उनीहरूलाई कारवाही गर्न सक्ने अन्तरिम कारवाही गर्न सक्ने अधिकारीहरू छन्, ती कुराहरू चाहिँ अप्ठ्यारो हुन्छ। अख्तियारको अधिकारमा चाहिँ तहकिकात शब्द नराख्दा चाहिँ निकै सङ्कुचन हुन्छ। सङ्कुचन हुन्छ, राख्नुपर्छ। ठ्याक्कै सरलाई देख्दा बित्तिकै सोधु लागेको के छ? अख्तियारलाई कारवाही गर्ने सम्बन्धमा चाहिँ दुई तिहाई त्यो संसदको व्यवस्थापिका संसदको दुई तिहाई प्रतिनिधि सभामा दुई तिहाई बहुमतबाट मात्रै कारवाही हुन्छ भन्ने छ। तर त्यो अख्तियारलाई अलिक बढी भएन र त्यो अलिक कम हुनु पर्थ्यो नि? त्यो अख्तियारले पनि त गल्ती गर्छ नि, बेला बेलामा त हामी सुनिरहन्छौँ। मूल कुरा के हो भने यसको पछाडि धेरै ठुलो इतिहास छ। यो के इतिहास छ त भनेर भन्दा, हामीहरूले चाहिँ नि अख्तियार कस्तो बनाउने, भ्रष्टाचार निवारण गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने संस्था कस्तो बनाउने भन्ने कुराको इतिहास हाम्रो देशमा पनि छ, अन्यत्र पनि छ। अब हाम्रो देशको इतिहास र अन्यत्रको इतिहासले दुई तिनवटा सिद्धान्तहरू त्यसमा प्रतिपादित भएको छन्। एउटा के भने यो अटोनोमस हुनुपर्छ, एउटा यो इन्डिपेन्डेन्स हुनुपर्छ यसलाई, होइन? कम्प्लिट इन्डिपेन्डेन्स हुनुपर्छ र अटोनोमस हुनुपर्छ यो, र आफ्नो काम गर्नको लागि उसलाई संयन्त्रहरू पनि विश्वास हुनुपर्छ। अब त्यो कुरो चाहिँ नि दिनको लागि के गर्नु पऱ्यो त भनेर भन्दा, यसलाई यस्तो संस्था बनाउनु पऱ्यो जसले मन्त्रीहरूदेखि लिएर सबैलाई कारवाही गर्ने संस्था हो यो, होइन? इभन प्रधानमन्त्री समेतलाई प्रश्न सोध्न सक्ने संस्था। त्यत्रो ठुलो संस्था बनाइसकेपछि, होइन, अब एउटा पार्टीको कुनै बहुमत भइहाल्ला, होइन? अब मानिलिनुहोस् कि त्यो संसदको बहुमतबाट मात्रै पारित हुन्छ र उसलाई हटाउन सकिन्छ भनेर भनियो भनेदेखि, अब त्यो पार्टीको मान्छेलाई समात्दा फेरि त्यो बहुमत त त्यसैको हुन्छ, उसैले पारित गराइदिन्छ, आखिर त्यो केही काम लाग्दैन। हामीले प्रतिनिधि सभाको दुई तिहाई भन्न सक्थ्यौँ, फेरि लगेर माथिल्लो सदनको कुरा पनि, राष्ट्रिय सभाको कुरा पनि जोड्यौँ। अब हामीसँग यस्तो संयन्त्र गठन हुँदैछ कि जहाँ बहुमत पुगाउनै गाह्रो छ, भनिसकेपछि जति नै गल्ती गरे पनि दुइटै निकायबाट दुई तिहाई बहुमतमा अख्तियारवालालाई कारवाही गर्न सकिएन, ऊ मत्ता हात्ती हुनै भयो भन्ने आशंका पनि भयो नि? होइन होइन, त्यस्तो होइन। त्यो तपाईँले त्यसै कारणले यो संविधानमा के लेखेको छ भने, पहिलेको संविधानमा थिएन,
यसमा के लेख्यो भने अनुगमन र मूल्याङ्कन पनि गरिन्छ भनेर भनिएको छ हैन अनि एउटा स्पष्ट व्यवस्था छ उसको काम कारबाहीहरु ठीक छन् कि छैनन् भन्ने हेर्नको लागि एउटा बेग्लै समिति पनि बनाइया छ उसको लागि मात्रै भने हैन सबै चाहिँ नि तपाईको संवैधानिक अंगहरुको लागि हैन यसले तपाईले के बुझ्नुस् भन्दाखेरि यतिकै महिमत भएर हिड्न चाहिँ त्यति सजिलो चाहिँ नि छैन भन्न जस्तो हैन त्यहाँ अंकुशहरु छन् अहिले निकै आलोचना पनि भन्छ अख्तियार स्वयंले त्यसको विरोध पनि गरिराखेको छ कि 284 संवैधानिक निकायको काम कारबाही अनुगमन र मूल्याङ्कन धारामा संवैधानिक निकायका प्रमुख र पदाधिकारी संघीय सदन संसदप्रति उत्तरदायी र जवाफदेही रहनुपर्नेछ संवैधानिक निकायको काम कारबाहीको अनुगमन र मूल्याङ्कन प्रतिनिधि सभाको सम्बन्धित समितिबाट हुनेछ हैन यो चाहिँ नि तपाईको मलाई त्यति अपठ्यारो लाग्दैन मेरो आफ्नो व्यक्तिगत विचारमा हैन मलाई अपठ्यारो किन लाग्दैन भने यसले के भन्यो र अनुगमन गर भन्यो हैन त्यहाँ गएर अब सबै बुझाउनु पर्ने हरेक केस किन गरिस् तैले भनेर बुझाउनु पर्ने खालको जस्तो कुरो त नहोला अहिले पनि समितिहरुले बोलाएर मानमर्दन गरे भन्ने निकै आयो हैन त्यस्तो हैन त्यहाँ के छ भन्दाखेरि समितिले अब कति भित्र सम्म जाने हैन अब प्रत्येक केसलाई सोध्दै हिडेर चाहिँ नि त फेरि साध्य चलदैन उसमाथि अंकुश जस्तो हुन्छ हैन हैन सामान्यतया उसको चाहिँ नि काम कारबाहीहरु के छन् कसो छन् कति वटा चाहिँ नि मुद्दाहरु चाहिँ नि दर्ता भए कति वटा सफल भए कति वटा सफल भएनन् हैन यो पनि त एउटा मूल्याङ्कनको तरिका हुन्छ त्यसकारण त्यो अनुगमन र मूल्याङ्कनलाई तपाईले कुन हदसम्म लिएर जानुहुन्छ त्यसको एक्सटेन्ट के हुन्छ त्यसमा भर पर्छ हैन त्यसलाई चाहिँ नि तपाईले सीमित हिसाबले हेर्नु भयो भने त एउटा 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 कुनै दायरा भित्र बसेर हेर्नु भयो भने त त्यति धेरै अपठ्यारो मान्नु पर्ने मलाई चाहिँ नि त लाग्दैन अख्तियारको प्रमुख आयुक्त र आयुक्तहरू हुनको लागि चाहिँ स्नातक मात्रैको पढाइको प्रावधान छ मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक उपाधि प्राप्त गरेको यो जनरल प्रिन्सिपल के हुन्छ भन्दा स्नातकोत्तर भनेको विशेष दक्ष भन्ने बुझिन्छ यो चाहिँ तपाईँको अलिकति कम दक्ष व्यक्तिलाई पनि प्रमुख आयुक्त बनाउँदाखेरि उसबाट हुने सम्पूर्ण उसले गर्ने काम कारबाहीहरू चाहिँ उच्च रूपमा हुन्छन् भन्ने सकिन्छ कि सकिँदैन यो पहिले अनुस्नातकोत्तर नै थियो पहिले होइन अब यो वास्तवमा तैँले भनेको कुरा म सहमत छु सँगसँगै अर्को एउटा सानो प्रश्न नियुक्ति हुँदाको वखत कुनै राजनीतिक दलको सदस्य नरहेको व्यक्ति प्रमुख आयुक्त र आयुक्त हुन सक्ने प्रावधान छ यो चाहिँ तपाईँको कुनै यदि व्यक्ति चाहिँ नियुक्ति हुन चाहेको अवस्थामा या कसैले पेस गरेको अवस्थामा चाहिँ एक दिनमा चाहिँ तपाईँको राजनीतिक दलको सदस्यता खारेज गरिदिएर त्यो चाहिँ त्यो प्रावधानले गर्दाखेरि चाहिँ तपाईँको यस्तोमा यस अवस्थामा चाहिँ राजनीतिक दलको सदस्य नरहेको व्यक्ति राख्दाखेरि तपाईँको अनुसन्धानमा चाहिँ राम्रो पुग्थ्यो कि त्यो होइन म चाहिँ त्यसमा मेरो विचार के छ भने विगत 10 वर्षसम्म राजनीतिक कुनै दलको सदस्य नरहेको भन्नुपर्छ मलाई भन्नुहुन्छ भने जस्तो हाम्रो देशको परिस्थिति छ त्यो परिस्थितिलाई हेर्दा फेरि उहाँको कुरासित म सहमत छु त्यो के भनेदेखि अब भोलि नियुक्ति आज दरखास्त देला होइन त्यो सम्भावना छ त्यसलाई रोक्नुपर्छ यो चाहिँ जानी जानी राजनीतिक मान्छे छिराउनलाई यस्तो प्रावधान राखेको हो कि भन्ने मान्न सकिन्छ सम्भावना छ पहिला यस्तो थियो कि थिएन त्यो किन मैले यो कुरा भनिरहेको छु भने नि मनसा चाहिँ नि त्यति गतिलो देखिँदैन समग्र रूपले हेर्दै हो भने अख्तियारका अरू प्रोभिजनहरू पनि हेर्नुभयो भने अख्तियारप्रति अलिकति चाहिँ नि डरा हो कि होइन भने जस्तो देखिन्छ अलिकति उनीहरूलाई डर लागेर अलिकति त्यसलाई कताबाट बाँधौँ कताबाट त्यसलाई अलिकति साँगुरो बनाऊ भने जस्तो चाहिँ नि मनसाय चाहिँ नि देखिन्छ यो धारा 238 अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम कर्तव्य र अधिकार उल्लेख छ प्रस्तुत मस्यौदामा त्यसमा चाहिँ कुनै सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कानुन बमोजिम अनुसन्धान गर्न वा गराउन सक्नेछ भनेर भने छ पहिला चाहिँ 63 चाहिँ गरेको कुनै सार्वजनिक पद धारण गरेको व्यक्तिले अनुचित कार्य वा भ्रष्टाचार भनेर लेखेका थियो त्यसै गरी अनुसन्धान र तहकिकात गर्न वा गराउन सक्नेछ भनेका थियो यो अनुचित कार्य राख्नु र नराख्नुको कुनै अर्थ हुन्छ कि हुँदैन अब यसमा त्योभन्दा पनि त्यो चाहिँ म तपाईँलाई दुईवटा कुरा यसमा बताउँछु सबभन्दा पहिले यहाँहरूलाई पनि विद्यार्थीहरूलाई पनि अलिकति त्यसले केही कन्सेप्टहरू आउला पहिलो कुरा तपाईँ यसो हेर्नुहोस् त यसमा चाहिँ अर्को एउटा प्रोभाइजो क्लज छ हगि तर यस संविधानमा छुट्टै व्यवस्था भएको पदाधिकारी र अन्य कानुनले छुट्टै व्यवस्था भएको पदाधिकारीको हकमा यो उपधारा लागू हुने छैन भनेर भन्यो होइन
भनेपछि अब भन्नुहोस् कि कुनै चाहिने शिक्षकहरूको लागि कानुन बनायो शिक्षकको लागि बेग्लै अख्तियार एउटा गठन हुन्छ भनेर भनिदियो भने हुन सक्ने हो ए मेडिकल डाक्टरहरूको लागि एउटा बेग्लै हुन्छ भनेर भनिदियो भने हुन सक्ने हो राजनीतिक पदका व्यक्तिहरूलाई बेग्लै हुन्छ भन्यो भने त्यो पनि हुनसक्ने भयो होइन हो अब तपाईँहरू त यो प्रोभाइजर क्लज भने के हो त्यो त थाहा छ तपाईँहरूलाई होइन प्रतिबन्धात्मक क्यान्स भने तर यस संविधानमा छुट्टै व्यवस्था भएको पदाधिकारी ल यस छुट्टै व्यवस्था भएको पदाधिकारी भन्नाले महाभियोगलाई आएको पदाधिकारीहरूको हकमा र सैनिक अधिकारीहरूको हकमा बनिया हो यो र अन्य कानुनले छुट्टै व्यवस्था गरेको पदाधिकारीको हकमा भनेपछि त कुनै कानुन बन्ने भयो होइन त्यो कानुनमा एउटा बन्दोबस्त गरिदिए पुग्यो भन्नाले अब हामीले खोज्या के एकातिर संविधानमा राखेर संविधान जस्तो इन्डिपेन्डेन्स र अटोनोमी जस्तो संस्था बनाएर राख्ने अर्कोतिर कानुनले बनाएर पनि हुनसक्ने बन्दोबस्त बनाइदिने भनेपछि त के भयो त भन्दाखेरि सेल्फ डिफिटिङ होइन जे कुरा गर्न एकातिर गर्ने खोज्ने अर्कोतिर गर्न नचाहने यो कुरा देखियो है अहिले सशस्त्र र जनपद प्रहरीको लफडा जस्तै त्यस्ता संस्था त्योभन्दा गम्भीर त्योभन्दा यो गम्भीर कुरा हो यो कति गम्भीर हो भनेदेखि हामीहरूले हाम्रो इतिहास हेर्नुभयो अख्तियारको किन गठन भयो होला त भन्दै अख्तियार गठन किन आखिर यसको संवैधानिक हैसियत किन आयो आउनु पर्यो भनेर भन्दा पहिले त विशेष प्रहरी भन्ने थियो होइन त्यो होम मिनिस्ट्री अन्तर्गत गृह मन्त्रालय अन्तर्गत थियो त्यसले काम लाएन किन लाएन सरकार आफैले भ्रष्टाचार गर्ने उसकै संयन्त्रले उसै अन्तर्गत चाहिँ नि त्यो राखिदियो भने त्यसले काम गर्दो रहेछ भन्ने हाम्रो अनुभव हो होइन यही अनुभव भारतमै भएको छ सिबिआई सरकार अन्तर्गत छ त्यसो भएको हुनाले लोकपाल चाहियो भनेर उनीहरूले भनेका छन् होइन र इन्डिपेन्डेन्ट चाहिँ एउटा प्रतिनिधि सभातिरसित उत्तरदायित्व संस्था चाहियो भनेर हामीले खडा गऱ्यौँ त्यो इतिहास त्यो हो त्यसको अब त्यो इतिहासमा खडा भयो अब अहिले आएर फेरि ऐन बनाएर त्यसलाई काट्ने काम पनि भयो माथि दिया जस्तो भयो यतातिर फेरि कर्टेल गर्ने भयो त्यो अर्थै छैन त्यो परिकल्पनै त्यो तपाईँहरू विद्यार्थी मान्छे हुनुहुन्छ कन्सेप्ट नै कन्ट्राडिक्टरी छ होइन एउटा कन्सेप्ट चाहिँ नि अटोनोमी र इन्डिपेन्डेन्सको कन्सेप्ट छ है माथि होइन तर त्यो कन्सेप्टलाई त्यो उद्देश्यलाई डिफिट गर्ने गरिकन प्रोभाइजो क्लज छ त्यस कारणले यो त बिल्कुलै तपाईँको कामै नलाग्ने हुन्छ यो नम्बर एक कुरा उद्देश्यले नै दोस्रो कुरा जहाँसम्म अनुचित कार्यको छ अब कुरो पहिलेको अनुचित कार्य थियो त्यो हटाइदियो पहिलेको अनुचित कार्यमा के थियो त भन्दाखेरि कसैले कानुनले गर्नुपर्ने कुरा नगरेमा होइन कानुनको बाध्यात्मक प्रक्रियालाई पालन नगरेमा होइन अनि त्यसपछि चाहिने आफूले गर्नुपर्ने कुरो माथि पठाइदिएमा अर्कालाई पुस गरिदिने आफू केही पनि नगर्ने अनि त्यहाँबाट जाने हाकिम कहाँ पठाइदिने त्यस्तो गरेमा भन्ने विभिन्न अनुचित कार्यका कारवाहीहरू थिए होइन त अब भोलि पर्सि यो अनुचित कारवाही गर्ने त कुनै केही निकाय त नहुने भयो पहिला अनुचित कार्यले नियतलाई पनि सम्बोधन गर्ने नियतलाई त सङ्गत गर्थ्यो त्यो केही पनि देखिएन भनेपछि त्यो एउटा भइट त एउटा त्यसै रहने भयो अनि पहिले पनि के थियो त अनुचित कार्यवाहीमा कारवाही गर्नको लागि सचेत गराउन सकिन्थ्यो होइन त अन्य कारवाहीको लागि लेखी पठाउन सकिन्थ्यो होइन त यो केही पनि कुरा अहिले हटायो कुनै अभियोगमा पद मुक्त भएको सैनिकलाई अख्तियारले हेर्न पाउने त्यो जायज ठिक छ त्यसले के अप्ठ्यारो त आपत्ति जनाइसक्यो होइन अब उहाँहरूले आपत्ति जनाउनुहुन्छ बेग्लै छ निर्णय गर्ने कुराले निर्णय गर्नेछ त्यो त के कुरा होइन एउटा कुरा मैले के बुझ्न सकेको छु भने भ्रष्टाचारमा अनुसन्धान गर्छु भनेर भन्ने यो नेत्रलाई घर भ्रष्टाचारमा अनुसन्धान गर्न पाउँदैनस् भन्न कसरी सक्ने तर यही संविधानले के भन्छ भने कुनै पनि व्यक्तिलाई दुईवटा कानुन अनुसार दण्डित गर्न पाइँदैन एउटै मुद्दामा भनिसकेपछि एकातिर सैनिक ऐनले होइन नि एउटै मुद्दामा भने सैनिक ऐनले तपाईँको चाहिने जस्तै भनौँ न अब त्यो संशोधन गर्नुपर्छ त्यस्ता कुराहरू यदि हो भनेदेखि भ्रष्टाचारमा कारवाही गर्ने उतातिर छ फेरि यसले यतातिर भनिदिएको छ अब स्वतः त्यो उतापट्टिकोलाई चाहिँ नि संशोधन गर्नुपर्छ मेरो विचारमा त तपाईँहरूलाई कस्तो लाग्छ यो अख्तियार त पार्टीभित्र छिर्नुपर्ने हो बुझ्नु भएन यसको दायरा फराकिलो फराकिलो बनाएर यसलाई त चाहिने तपाईँको पार्टीको हिसाब किताब हेर्न सक्ने होइन त्यहाँ बन्दोबस्त चाहिने कानुन बमोजिमभन्दा विपरीत गरेर चाहिँ पार्टीका मान्छेलाई कारवाही गर्न सक्ने होइन तिनीहरूले गैर कानुनी रूपले आफ सम्पत्ति आर्जन गरेका छन् भने तिनलाई भन्न सक्ने
होइन आफन्त मान्छेलाई मात्रै चाहिने नियुक्ति दिएर चाहिँ त्यताबाट लाभ लिएका छन् कि त्यो हेर्न सक्ने समेतको व्यवस्था गर्नुपर्ने थियो। यदि हामी साँच्चैको देशमा भ्रष्टाचार नियन्त्रण गर्न चाहन्छौँ भने यो अख्तियार दुई ठाउँमा छिर्नुपर्छ। एउटा चाहिँ केमा छिर्नुपर्छ भन्दाखेरि अब तपाईँको सार्वजनिक सेवा जस्तै चाहिँ भनौँ कि बस सञ्चालन गरेका छ होइन त्यो चाप निजी क्षेत्रले गरेको होस् निजी क्षेत्रले गरे पनि त आखिर त्यो एउटा बस सञ्चालनले त सारा मान्छेलाई अप्ठ्यारो पारेको छ नि त। इलेक्ट्रिसिटी सञ्चालन गरेका छ कसैले होइन त ब्याङ्क होला कसैले। अब यस्तो सार्वजनिक सेवाहरू पहिले के थियो त भने राज्यले गर्थ्यो। अब लिबरल इकोनोमी आयो लिबरल इकोनोमीले के भन्यो भने होइन निजी क्षेत्र पनि आउनु पर्यो सडक हवाईजहाज। अब यो निजी क्षेत्रले यस्तो काम गरे गर्न लायो जुन कामले सार्वजनिक जीवनमा चाहिँ अप्ठ्यारो पर्न लायो यो प्रावधान अनुसार अथवा 63 सालको प्रावधान अनुसार पनि निजी क्षेत्रलाई निजी जीवन क्षेत्रले त्यो सार्वजनिक पद धारण गरेको भनेर त्यो भित्र पर्याप्त थिएन होइन त। अनि परिणाम के हुन्थ्यो त भन्दा फेरि तपाईँको चाहिँ त्यसलाई छुन नपाउने खालि ऊ सरकारी कर्मचारीलाई छुने सरकारको पद खाएको मान्छेलाई छुन्ने यही अनुसार यदि हामीले मस्यौदालाई पारित गऱ्यौँ भने संविधानको रूप दियौँ भने अख्तियार बलियो निर्बलियो अथवा जनताको पक्षमा विपक्षमा कस्तो हुन्छ यो बिल्कुल जनताको विपक्षमा हुन्छ। मैले एउटा कुरा नेताहरूको बुझ्न नसकेको कुरा के हो भने भ्रष्टाचारको अनुसन्धान गर भनेर उनीहरूले भन्न सक्नु पऱ्यो नि त। हाम्रो गर ल जे गर्न सक्छौँ गर हामी तयार छौँ हामीले घुसकाएर भ्रष्टाचार गरे हो भन्न त्यसबाट डराउने किनभने नागरिकताको हकमा आर्टिकल नम्बर 12 चाहिँ वंशजको आधारमा नागरिकता भनेर भनिएको छ। अनि कुनै व्यक्तिको जन्म हुँदाका बखत निजको आमा र बाबु नेपाली नागरिक रहेछ भने त्यो व्यक्ति अनि खमा चाहिँ कुनै व्यक्तिको नेपालमा जन्म हुँदाका बखत निजको आमा वा बाबुमध्ये एक नेपाली नागरिक रहेकोमा नागरिकता प्राप्त गर्दाका बखत निजका बाबु र आमा र बाबु दुवै नेपाली नागरिक रहन्छन् भने त्यो व्यक्ति भनेको छ। यो एउटैमा चाहिँ के भनेको छ कन्ट्रोडेक्टिङ वेमा छ कि यो मेरो विचारमा चाहिँ आमाको नाममा पनि स्वतन्त्र रूपमा चाहिँ नागरिकता पाउनुपर्छ जस्तो लाग्छ आमाको नाममा हजुर। अहिलेको सिनारियोमा हेर्ने भने विदेशबाट आउने प्रेग्नेन्ट भएर आउने महिलाहरू धेरै छन्। अब उसका बाबुलाई त विदेशी भयो त्यसमा त्यो रेप केस छ। अब त्यो जन्मेको बालकलाई कसको परिचय दिने यहाँ र भन्ने शब्दले धेरै असर पारेको छ। हैन दुइटै बाबुआमा किन चाहियो त दुइटै नेपाली नागरिक किन चाहियो यताबाट पनि नेपाली नागरिक चाहियो तर उसले त्यतिखेर जन्मदा फेरि चाहिने बाउ ने विदेशी रहेछ भने पनि लिँदा सम्मको अवस्थामा नेपाली भइसक्नु पर्यो कि नेपाली नै हुनु पर्यो कि लिँदा सम्मको अवस्थामा भइसक्नु पर्यो यही होइन त यहाँ अहिले बन्दुक बन्दोबस्त यो किन राख्नु पर्यो त भनेर भन्दा हामीले के भनिरहेछौँ भन्दा फेरि हामीको वंशको हिसाबले नै यो देशको नागरिकता रहोस् यहाँ चाहिने अर्को किसिमले आउँछ भनेदेखि विदेशीसित बिहा गरेर आउँछ भनेदेखि त्यसलाई चाहिने हामीहरूले अङ्गीकृत दिउँ भनेर हामीले भन्यौँ यहाँ पहिलेदेखि कि अहिले होइन कि देखि नै भनिसकेका हो। यसमा म अलिकति जोड्न चाहन्छु सर 47 संविधानको मसौदा समितिको सचिव अलिकति तलमाथि त्यो संविधानभन्दा दायाँ बायाँ भयो कि सरको चित्त दुख्छ कि जस्तो लाग्यो। होइन चित्त दुख्ने होइन चित्त दुख्ने कुरै आउँदैन होइन भने एउटा महिला जो चाहिँ बच्चा उत्पादनमा महत्त्वपूर्ण र उस्तै हिसाबले भन्दा सम्पूर्ण हिसाबले हिस्सेदार हुन्छन् अहिले त टेस्ट ट्युब बेबी पनि आइसक्यो विभिन्न किसिमका विज्ञान पनि आइसक्यो भने उनको नाममा मात्रै पनि अथवा बाबुको नाममा मात्रै दिँदा के बिग्रिन्छ होइन न यहाँ तपाईँले अलिकति बुझ्नु भएन पहिलो प्रश्न के भने नाममा नागरिकता दिने एउटा कुरा वंशको आधारमा आमाकै के सोल्ली उनको के ठोरिने भन्ने कुरा दोस्रो हो दुईवटा कुरा छ। पहिलेको कुनै पनि संविधानले आमाको नामबाट नागरिकता नदिने भनेर भनेको थिएन अहिले पनि छैन बुझ्नु भएन तपाईँको नागरिकतामा आमाको बाउ छैनन् भने आमाको नाम लेखेर दिनमा कुनै आपत्ति छैन दिन पाइन्छ त्यो भयो आमाको नामको नागरिकता। तपाईँ के सोधिरहनु भएको छ त भनेर भन्दा वंशको नागरिकता विदेशीसित बिहा गरे तापनि त्यसलाई वंशको नागरिकता हुनु पर्यो तपाईँले सोधे यति हो विदेशीसँग बिहे गरेको पनि होला अर्को हिसाबले भन्दा कसैलाई आफ्नो सम्बन्ध भन्न मन नहोला होइन न त्यस्तो हुँदैन सुन्नुहोस् प्रश्न के हो त भन्दाखेरि कुनै बच्चा जन्मिन्छ भने कुनै बच्चा यो देशमा जन्मिन्छ भने त्यो बच्चाको राइट के हुन्छ त त्यो हेर्नु पऱ्यो। म सबैलाई एउटा उदाहरणको लागि भन्छु म आफैले पढाएको एकजना विद्यार्थी जसको लभ म्यारिज भयो पछि उहाँलाई थाहा भयो कि
उहाँको श्रीमानले चाहिँ अर्कै विवाह गरिसक्नु भएको रहेछ. अहिले उहाँ आफ्नो श्रीमानको नाम पनि लिन चाहनुहुन्न, छोरालाई आफैसँग राख्नुहुन्छ, बाउ आइडेन्टिफाई छ तर उहाँ आइडेन्टिफाई गराउन चाहनुहुन्न. होइन, त्यस्तो अवस्थामा के गर्ने? होइन, सुन्नुहोस्, के पहिलो कुरा त हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि, तपाईँले त्यो चाइल्डको राइट छ कि छैन, डज ही ह्याभ द राइट टु नो हिज हु इज हिज फादर, तपाईँ यो कुरा विचार गर्नुहोस्. तपाईँ एकपक्षीय रूपले भएर हेरेर हुँदैन. लेट मी एक्सप्लेन यु. तपाईँ पहिले कुरा के गर्नुहोस् भने, अब यसको बारेमा तपाईँले भन्नु, म विस्तृत रूपमा यसको बारेमा बताउन सक्छु. हेर्नुहोस्, पहिलो कुरा त के हो भनेदेखि, त्यो बच्चाको अधिकार हुन्छ कि हुँदैन समय पुगेपछि मेरो बाउ को हो भनेर खोज्ने, कि त तपाईँले हुँदैन भन्नु पऱ्यो, कि तपाईँले हुन्छ भन्नु पऱ्यो. डोन्ट इम्पोज त्यो केटालाई, नम्बर एक. दोस्रो कुरो तपाईँले के हेर्नु पऱ्यो भने, नागरिकता भनेको हो के? बच्चाको रिलेसन मात्रै होइन नागरिकता, नागरिकता एलिजियन्स टु द कन्ट्री हो. कुरो भन्नु, बच्चा हुनसक्छ तर एलिजियन्स टु द कन्ट्री हो नागरिकता. सृजनाजी के भन्न खोज्नुहुन्छ? भन्नुहोस् भयो होइन, यसमा चाहिँ सरको पोइन्ट अफ भ्यूबाट हेर्दा चाहिँ प्याट्रियार्की वर्ल्डतिर नै बढी फोकस गरिएको जस्तो लाग्यो, किनकि म एक नेपाली नागरिक हुँ, यदि मैले कुनै विदेशी पुरुषसँग विवाह गर्छु, त्यसपछि डिभोर्स हुन्छ, म प्रेग्नेन्ट हुन्छु, अनि त्यसपछि उसको हक के, म वंशजको आधारमा नेपाली होइन र के, मेरो बालक मेरो बच्चा चाहिँ नेपाली हुने अधिकार राख्दैन? ऊ विदेशी छ भने त मैले आफ्नो आइडेन्टिटी मेरो सन्तानलाई दिन चाहन्छु भने किन दिन नपाउने? तपाईँले जन्माएको बच्चो भइसकेपछि त्यसको आफ्नै एउटा इन्डिभिजुअलिटी छ, डोन्ट फर्गेट द्याट. हु आर यु टु इम्पोज योर इन्डिभिजुअलिटी टु हिम? यो कुरा तपाईँ विचार गर्नुहोस्, तपाईँ के सोचिरहनु भएको छ भने, मेरो छोरो हो, मैले यसलाई जन्माएँ 9 महिनासम्म, त्यस कारणले यो मेरै हो. तर जुन दिन त्यो बालक जन्मन्छ, त्यो इन्डिभिजुअल हुन्छ, त्यसका अधिकार हुन्छन्, त्यसले तपाईँलाई मुद्दा लगाउन सक्छ, त्यसले प्रपर्टी राख्न सक्छ, त्यो देशको नागरिक हुन्छ त्यो, एज यु आर. यो तपाईँ नबिर्सनुहोस्. यसलाई अर्को पाटोबाट हेऱ्यो भने, हामीले भोलि जन्मेर हुर्किने बच्चाको अधिकारको कुराकानी गर्दै गर्दा अहिले सबल रहे कि आमाको अधिकार खोज्न मिल्छ? हामीले कहिले खोजेको छैन. वंशको आधारमा किन दिन सकिएन? वंशजको आधारमा किन दिन सकिएन भनेदेखि, यो देशले होइन, यो देशको डेमोग्राफी, यो देशको हेर्नुहोस्, कुनै पनि कुरा मैले तपाईँलाई बताएँ नि, कुनै पनि कुरा संसारमा के अप्नाएको छ, जोसोले जोस सङ्गिन्छ कि होइन, त्यो तपाईँहरू विद्यार्थी हुनुहुन्छ थाहा छँदैछ. कन्ट्रीहरूले नागरिकता दिने भने के, कन्ट्रीले नागरिकता दिने भनेको के हो त भन्दाखेरि, त्यो देशको स्थिति, त्यसको एलिजियन्स, किन सबैले सबैतिर एउटै ऐन किन भएन यो देशमा नागरिकताको, यो संसारमा सबैतिर एउटै ऐन किन भएन सबै देशको? ह्युमन राइट त सबै देशको एउटै किसिम. तर यहाँनिर मैले अलिक जोड्न चाहेँ सर, हाम्रो सीमा व्यवस्थित छैन भने त्यता व्यवस्थित होइन, त्यो महिलाको अधिकार त खोज्नु भएन नि. होइन, म बताउँछु नि तपाईँलाई, सीमा व्यवस्थित छैन या छ भन्ने कुरा त होइन, प्रश्न के हो त भन्दाखेरि, यो राज्यले आफ्नो एलिजियन्सको लागि क्राइटेरिया बनायो. त्यो के बनायो भने, यहाँ दुई किसिमको हुन्छ भनेर, एउटा अङ्गीकृत हुन्छ, एउटा चाहिँ तपाईँको वंशज हुन्छ. अब मलाई संसारको कुनै पनि देश देखाइदिनुहोस् जहाँनिर सबै ऐन चाहिँ एउटै हुँदैन. किन हुँदैन, वाइ? त्यसो हो भने दक्षिण एसियामा भुटानमा मात्रै भएको हो, र विश्वका अधिकांश देशले आमा वा बुवाको नाममा नागरिकता दिन सक्छन्, हामीले किन दिन सक्छौँ? अच्छा, यो संसारमा एउटै देश छ यो जहाँनिर कुनै देशसित खुला सिमाना छ. मलाई देखाउनु, कहीँ पनि कुनै संसारमा जहाँनिर यस्तो खुला सिमाना देखियोस्, जहाँनिर कुनै मान्छे आउनुको लागि कतै दर्ता गराउनु नि पर्दैन. को आए सुन न, महिलाले राष्ट्रियतामा जोखिम पार्छन् भन्ने तपाईँ? होइन, महिलाले राष्ट्रियतामा जोखिम जाग्रदिने भन्दिनँ म, महिलाले किन, पुरुषको पनि त. महिला यदि नेपालको वंशीय आधारमा नागरिकता लिएकी छन् र उनले जन्माउने व्यक्तिलाई त हामीले विश्वास गर्नु पऱ्यो नि महिला. होइन, सुन्नुहोस् न, पहिलो कुरा तपाईँले के विचार गर्नु पऱ्यो भने, हेर्नुहोस्, तपाईँले कुनै पनि कुरालाई अधिकारको अधिकारको दृष्टिकोणले मात्रै नहेर्नुहोस्, समानताको दृष्टि, समानताको दृष्टि, वाट इज समानता? समानता भने के, निरपेक्ष हुन्छ समानता कतै संसारमा? कुनै मलाई देखाइदिनुहोस्, वाट इज समानता? समानता यदि निरपेक्ष हुन्छ, निरपेक्ष हो यो समानता भन्ने वर्ड भनेदेखि मलाई भनिदिनुहोस्. होइन, तपाईँ यस्तो पनि कन्ट्री देख्नुहुन्छ जहाँ महिलाले भोट हाल्न सक्दैन, तपाईँ यस्तो पनि कन्ट्री, अमेरिकामा भोट हाल्ने अधिकार कहिलेदेखि पायो तपाईँ आफै सोच्नुहोस्.
तपाईं यस्तो अधिकार देख्नुहुन्छ जहाँनिर चाहिँ तपाईँको तपाईँको समानताको कुरा गर्नुहुन्छ तपाईँ म हजारवटा देशका देखाइदिन्छु जहाँ चाहिँ यस्तो भन्दा हाम्रो भन्दा कम लिबरल छ यहाँ त चाहिँ देखाइदिनु 33% चाहिँ नि यहाँ त देखिरहनु भएको चाइनामा अस्ति भर्खर एउटा न्युज आयो सुन्नुहोस् चाइनामा अस्ति भर्खर एउटा न्युज आयो के भन्यो भनेर भन्दाखेरि मैले बच्चा जन्माउने दोस्रो बच्चा जन्माउने अधिकार पाऊँ भनेर मुद्दा पर्यो सृजनाजी के भन्दै हुनुहुन्छ इक्विटेबलको कुरा गर्दै हुनुहुन्थ्यो 33% दिएका छौँ इक्विटेबल बनाउने बनाउँदैछौँ भन्नुभयो तर हाम्रो देशको कन्टेक्स्टमा चाहिँ के छ भन्दा हाम्रो पपुलेसनै 51% छ अब 33% कसरी चाहिँ 51%लाई इक्विटेबल हुन्छ यो चाहिँ मैले बुझ्न सकिनँ सर तपाईँ 50%को कुरा गर्नुहुन्छ तपाईँलाई इक्वालिटी यसै छ 33% नै तपाईँलाई रिजर्भेसन किन दिने जब 50% छ तपाईँ पनि आउनुहोस् चुनाव लड्नुहोस् हामी जस्तै अरू अरू लोग अरू पुरुष जस्तै तपाईँलाई 33% किन चाहिने त्यो त एक्स्ट्रा दिया कुरा बुझ्नु लडेर आउने त बाँकी बुझ्नु त्यो त एक्स्ट्रा दिया तपाईँलाई त्यो त अझ कन्सेसन दिया अझ तपाईँ राइटकै कुरा गर्नुहुन्छ इक्वालिटीको त्यसो भए किन चाहियो तपाईँलाई 33% भन्नुहोस् मलाई मेरो राइट खोसेर तपाईँलाई किन दिने सुन्नुहोस् हामीलाई योग्य बनाइदिनुहोस् त्यसपछि हामी फाइट गर्न तयार छौँ होइन सुन्नुहोस् न हेर्नुहोस् म महिलाको अधिकारको विरोधी होइन तर तपाईँको चाहिँ नि जुन कुरा छ कि चाहिने र उहाँको पनि त्यो के हो भनेदेखि चाहिँ नि 33 मात्रै किन मैले के भने हेर्नुहोस् त 33 छ पहिले विभिन्न देशमा कहीँ पनि छैन यहाँ 33 पाएको छ इन्करेजमेन्ट नै हो यो भइराखेको छ भन्दा तपाईँको आवाज के आयो भने होइन किन 33 51 किन चाहियो भनेर भन्नुभयो होइन त त्यही नै आयो नि कुरो 51 भन्दा नि सर मैले चाहिँ 33% कसरी 51% पपुलेसनलाई इक्विटेबल हुन्छ हो इक्विटेबल हुन्छ हिजो चाहिँ नि तपाईँको थिएन त्योभन्दा अहिले 33% भयो हरेक संसारमा यहाँ कुनै पनि देशमा चाहिँ 33% छैन हामीले गऱ्यौँ हामी गरिब देशमा तैपनि हामी चाहिँ एउटा अगाडि बढेर चाहिँ नि हामीले 33 यसलाई एप्रिसिएट गर्नुको बदलामा तपाईँ युआर ट्राइङ टु से एक्युज गर्नुहुन्छ तपाईँहरू होइन त यसलाई एप्रिसिएट गरेर हो यति राम्रो कुरा भएको छ यो कुरो भनेर भन्नुको सट्टामा अब यो एप्रोच कस्तो छ त भने तपाईँको एक्युजेसनको एप्रोच छ त्यसको लागि मेरो जवाब आधा भोग झन् ज्याद्रो हुन्छ नि यो मसौदा एकचोटि साह्रै हेर्ने बेला मैले एउटा पुरुषले विदेशी महिलालाई बिहे गरेर नेपालमा लिएर आयो भने उसले भोलिपल्टै नागरिकता पाउँछ ठिक छ तर म एउटा नेपाली नागरिक महिला एउटा विदेशी पुरुषसँग बिहे गरेर बाहिर अब यहाँ ल्याएँ भने मेरो श्रीमानलाई उसले चाहिँ नागरिकता पाउनलाई 15 वर्ष कुर्नुपर्छ यो चाहिँ अलिकति मलाई के अरे चित्त बुझ्दो होइन मैले अघि नै भने नि तपाईँलाई हेर्नुहोस् म अब तपाईँलाई अर्को दुनियाँमा लैजान्छु यो नागरिकताको अर्को फेजमा लैजाउँ बसलाई पहिलो कुरा त के विचार गर्नुहोस् भने यदि यो देशमा सबभन्दा पहिलो कुरो यदि यो देशमा हाम्रो अरू देशकै जस्तो यहाँ प्रवेश गर्ने प्रत्येक व्यक्तिलाई भिसा चाहिँदो हो छोड्न फेरि पनि उसले पास चाहिँदो हो कति स्टे गर्ने भन्ने पनि चाहे त्यहाँ रेगुलेट हुँदो हो त भने लेट मी एक्सप्लेन अन द्याट यो नागरिकताको सम्पूर्ण चाहिने बन्दोबस्त अर्को गर्न सकिन्थ्यो नम्बर एक नम्बर दुई यो नागरिकता पढ्नुभयो भने नागरिकताको एउटा पार्टिकुलर देशको लागि नागरिकता दिनको लागि त्यहाँका मान्छेलाई नागरिकता दिनको लागि सजिलो बनाउनको लागि बनाइएको छ कुन देश हो त्यो भारतलाई भारतीयहरूलाई नागरिकता सजिलो बनाइएको छ म तपाईँलाई एक्सप्लेन गरिदिन्छु तपाईँको नम्बर एकमा हेर्नुहोस् तपाईँ कुनै पनि नेपाली नागरिक विद्यार्थी हुनुहुन्छ तपाईँहरू होइन त कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन भने के भन्छ नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने भने के तपाईँ त पहिले नै विचार गर्नु नि यहाँ हरेक नागरिक छन् यहाँ बस्ने सबै नागरिक छन् त्यही नै विचार गर्नुभयो तपाईँले होइन त त्यसलाई नागरिकता नपाए पनि नागरिक हुन्थे त्यही भनिरहनु आज तपाईँ हो कि त्यस्तो हुन्छ नेपाली कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन भने के भनेको जस्तो एकछिनको लागि मैले बुझेको अर्थमा 16 वर्ष नपुगन्जेल ऊ नागरिक भए पनि नागरिकता पाएको हुँदैन नागरिक होइन सुन्नुहोस् पहिलो कुरा के हो भने नागरिकता नपाइकन कुनै व्यक्ति नागरिक हुँदैन 16 वर्षमा जन्मेको भए हुँदैमा
सोह्र वर्षको हरेक यहाँको केटो नागरिक हुँदैन तपाईँलाई. सुन्नु, केही राख्नै हुँदैन पहिलेको होइन त्यस्तो छँदै छैन. यो भन्नु खोज्नु पर्टिकुलरली कस्तो अवस्थामा भने जहाँ तपाईँको कोही पनि व्यक्ति यहाँ को आएर को बसिरहेको छ भने रेकर्ड छैन. भारतको को आउँछ थाहा छ तपाईँलाई? कति आउँछन् थाहा छ तपाईँलाई? कहाँ छ रेकर्ड थाहा छ तपाईँलाई? कहिलेदेखि बसिरहेको छ थाहा छ तपाईँलाई? अब तपाईँ यहाँ त्यस्तो छ स्थिति, अब तपाईँ यहाँ के लेख्दै हुनुहुन्छ? कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने, अब हरेक व्यक्ति जो यहाँ आएछ र बस्छ, म नागरिक हुँ, नागरिकता प्राप्त गर्ने मेरो हक छ. त्यसो हो भने सर, जस्तो बाहिरको मान्छेलाई नागरिकता दिने माध्यम चाहिँ नेपाली महिला मात्रै हुन्छन्? होइन, महिलाको कुरा गरिरहेको छैन मैले, वंशीय अधिकार भनेर हामी वंशको होइन, तपाईँले त्यहाँतिर जानै भएन. मैले अर्को जोड्न खोजेको, जस्तो महिलाले नेपाली महिलाले विदेशी पुरुष बिहे गरेर ल्याइन् भने उसलाई चाहिँ 15 वर्ष कुर्नु पर्ने होइन. म आउँदैछु, तपाईँ सुन्नुहोस् न, पहिले कुरा त तपाईँलाई मैले के भने कि यो ना यो चाहिने जुन च्याप्टर हो त्यो च्याप्टर चाहिने एक थरीलाई मात्रै नागरिकता दिनको लागि बनाइएको छ, त्यतातिर उन्मुख छ भन्दैछु म. पहिले यसलाई विचार गर्नुहोस् है, यसले के बोलिरहेछ त? यो कहिले पनि थिएन, कहीँ पनि कुनै पनि संविधानमा थिएन. अब यहाँ के लेखियो? कुनै पनि नेपाली नागरिक, पहिलो कुरा त हरेक व्यक्तिलाई आफ्नो देशप्रति माया हुन्छ र आइएम स्योर तपाईँहरू सबै राष्ट्रवादी हुनुहुन्छ र आफ्नो देशलाई माया गर्नुहुन्छ, इन्क्लुडिङ युर सेल्फ एभ्रिबडी. यो देशको अवस्था के छ? यहाँ एक थरी मान्छे आउँछन्, बस्छन्, व्यापार गर्छन्, कुनै रेकर्ड राखिँदैन, उनीहरूले कुनै पर्मिट लिन पर्दैन, एभ्रिथिङ इज अब्सोल्युटली फ्री. अब त्यो नाममा कुन देशका आउँछन् त्यस्तै अनुहारका, त्यो पनि फ्री छ, सही छैन? यो एउटा सिनारियो सम्झिराख्नुहोस् मनमा. अब के भन्नुहुन्छ तपाईँ? कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन भने के नागरिकता भनेर तपाईँले पहिले नै मानिहाल्नु हो. कुनै पनि नेपाली नागरिक, अब एउटा आउँछ भन्छ म नेपाली नागरिक हुँ, मलाई नागरिकता लिए, त्यो भन्न पाउने अधिकार तपाईँले दिनुभयो. तर त्यहाँ कसरी नागरिक हुने भन्ने प्रावधान होइन होइन, कसरी नागरिक हुने त उसले त्यसो हो भनेदेखि त फेरि यो किन लेख्न पऱ्यो ल भन्नुहोस्? कुनै पनि नेपाली नागरिकले लाई नागरिकता प्राप्त गरे भने के पहिले त सुपरफ्लुअस हो हुनुपर्ने, सुपरफ्लुअस भयो नि त यो, पुरै दफै सुपरफ्लुअस छ. यसले एउटै मात्रै काम गर्छ के भने उनीहरूले के भनिरहेछ त, मस्त नागरिकता पो छैन त, म त नागरिक हुँ भनेर भनिरहेछन् ती आएर बस्नेहरूले, होइन त म त नागरिकता छैन त, कहाँ म नागरिक हुँ भनिरहेछन्, त्यो कुरालाई यसले बल पुर्यायो कि पुर्याएन? हो, यसले राम्रो गर्ला त सरले भनेको कुरा यो मननीय छ. होइन सुन, अर्को पार्ट सुन्नुहोस्, आउँदैछु तपाईँकोतिर म पहिले मेरो कुरै सकिया छैन, अर्कोतिर हेर्नुहोस् यसले के भन्छ. अर्कोतिर स्थायी बसोबास गर्नुपर्छ भनेको छ यहाँ, अघि होइन के भने त्यो स्थायी बसोबास मलाई बताइदिनुहोस्. तपाईँ जुन ठाउँमा त कहिले छिरिस पनि थाहा छैन, कहिले त हिँडिस भने पनि थाहा छैन, त्यहाँ के को स्थायी बसोबास, कुन चाहिँ नि स्थायी बसोबास, कुन पर्मिटले स्थायी बसोबास, र तपाईँ स्थायी बसोबास लेख्नुहुन्छ? यो सम्भवै छैन. अमेरिकामा के छ, तपाईँ 6 महिना होइन तपाईँले त्यहाँ छोड्नै पर्छ, अनि गएर अन्त पुग्नुहुन्छ, तपाईँलाई थाहा होला, अन्त पुगेपछि फेरि इन्ट्री गर्न पाइन्छ, होइन त तपाईँ आए गएको थाहा हुन्छ. तपाईँ अस्ट्रेलिया जानुहोस्, त्यहाँ 4 वर्ष बस्नै पर्छ पिआर लिनको लागि, पहिले 2 थियो अहिले 4 भयो, पिआर पनि तपाईँले 5 वर्षभित्र तपाईँ छिरिन नसक्नुभयो भने त्यो जान्छ. यहाँ त छिर्नु र रहनुको त प्रश्नै छैन. यो ठाउँमा स्थायी बसोबास लेखेर तपाईँले कसलाई भनिरहनु भएको छ? त्यो स्थायी बसोबास गरेको प्रमाण कसले दिने? जब छिरेकै प्रमाण राख्दैन त स्थायी बसोबास गरे तपाईँले के प्रमाण खोज्नुहुन्छ? नम्बर 1. नम्बर 2, नागरिकता त्याग्नु पर्दैन, यो नागरिकता लिएर त्यागेको कारवाही चलायौँ के भन्यो त्यो, होइन नागरिकता त्याग्नु पर्ने होइन, कारवाही चलाए पुग्ने, किन चलाए, कसलाई भनेर देखियो त्यो, कसलाई भनियो त्यो? बुहारीको हकमा छ? होइन न, सबैको हकमा छ, हेर्नुहोस् न, सबैको हकमा छ, हो कि होइन? त्यो कसलाई भनेर टार्गेट गरियो? किनभनेदेखि भारतले नागरिकता दिँदैन, नागरिकता त्याग्यो भनेर दिँदैन, अनि त्यसो भए हुनाले त्यसलाई सजिलो बनाउनलाई नागरिकता त्यागेको कारवाही चलाइदियो, दूतावासबाट चिठी लेखेर पठाइदियो, दिइदिए, त्यही गर्नुभयो तपाईँले, हामीले त्यही गर्यौँ, त्यसैको लागि यो सब बन्दोबस्त भइरहेछ, होइन? त्यस कारणले अब अर्को तपाईँलाई रमाइलो कुरा देखाउँछु, तपाईँलाई इन्ट्रेस्टिङ.
मैले यसमा 12-4 मा हेर्नुस् नेपाली नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान नभएको व्यक्तिलाई पहिचान हुन नसकेको कि नभएको देयर इज अ डिफरेंस हो कि हैन एउटा महिला आउनुभयो मेरो बच्चो हो यही जन्मेको हो यो मलाई नागरिकता लिए अनि बाबु खै त भन्दाखेरि पहिचान हुन नसके थाहा छैन मलाई भन्दै सिद्धियो हैन त हामीले के बुझ्नु पर्यो सबभन्दा पहिले एकदमै गतिलरी बुझ्नुपर्ने कुरा के छ त भने तपाईले आफ्नो व्यक्तित्वलाई त्यो बच्चामाथि इम्पोज नगर्नुस् ही हैज एभ्री राइट टु नो हु ही इज फादर उसको बच्चाको बाउ को हो मेरो बाउ भन्ने कुराले थाहा पाउनु पर्छ एक तपाई यतिकै चाहिँ नि तपाईको जुन राइट छ हैन रिप्रोडक्टिभ राइट तपाईलाई जुन छ त्यो राइट चाहिँ नि तपाईलाई छ भनेर इट इज नॉट लिमिटेड टु यू तपाईं ती हराउने हैन बिकज सम अदर फेलो इज गोइङ टु कम आउट अफ द्याट त्यो आउँछ हो त्यो आउँछ त्यसकारणले त्यसको राइट हुन्छ त्यसैले तपाईले भन्नु पर्ने हुन्छ कि व्हाट वाज द सर्कमस्टान्स एट व्हिच यु कुड नॉट एक्सप्रेस या तपाईले भन्न सक्नु भएन या थाहा भएन तपाईलाई या कुनै बाहिरतिर तपाई बलात्कारमा परेको हो त्यो कुरा एस्टाब्लिश हुनु पर्छ के बुझ्नु भने यति यति सजिलो होइन कि पहिचान किन हुन सकेन भन्ने कारण चाहियो कारण चाहियो त्यसो भएको नाले यहाँ के हुनु पर्ने थियो त भने क्वेशन किन जस्तो अहिले जस्तो बच्चाले चाहिँ मेरो बाउ है भन्ने चाहिँ अधिकार छ भन्नु हो सरले तर बच्चाले चाहिँ मैले बाबुको नामबाट हैन मैले आमाको नामबाट नागरिकता लिन्छु भन्न पर्दैन अब्सोल्युटली कुनै पनि कानुनले न हिजो रोकेको थियो न अहिले रोकेको छ मलाई भन्नुहुन्छ भने आमाको नामबाट पाएको छैन हैन सुन्नु न म त कुनै मैले बाबु जनाउँदै जनाउँदिन के मेरो बाबु बच्चाले मेरो बाबु मैले बाबुलाई मैले जनाउँदै जनाउँदिन कसले बच्चाले भन्नु जस्ट सपोज हैन न तपाई सुन्नु न तपाईले सुन्नु न तपाईले तपाईले तपाईलाई एउटा अधिकार के तपाईलाई के छ भने देखि तपाईले आफ्नो आइडेन्टिटी प्रष्ट तिर्नु पर्यो जस्तै भने तपाईको बाबुको नाम के भनेर लेखेको हुन्छ हुन्छ हुँदैन तपाईं को हो भन्ने कुरा थाहा पाउनु पर्छ कसले स्टेटले बुझ्नु भएन तपाईं को हो भन्ने कुरा थाहा पाउनु परेको परेन स्टेटले तपाईं जोगी भएर त हिँड्नु भएको त छैन तपाईँको राइट छ तपाईँले स्टेटसित त राइट क्लेम गर्ने हो भने स्टेटले पनि तपाईँ को हो भन्ने थाहा पाउनु पर्यो नि त स्टेटलाई चाहिँ कसै म को हो भनेर सोध्दै गर्दा मैले चाहिँ मेरी आमा उहाँ हो भन्ने किन आमा मात्रै किन आमा पनि नभनिदियो भयो नि त होइन त्यस्तो होइन तपाईँ आफ्नो इन्डिभिजुअल राइटको मात्रै कुरा नगर्नुहोस् होइन मतलब भनेको म भन्ने म पात्र चाहिँ कस्तो भन्दाखेरि त्यो बच्चा जसले चाहिँ कुमारी आमाबाट कुन कुमारी आमाले चाहिँ बच्चा पाइन् सपोज ठिक छ ऊ बच्चाले चाहिँ के भन्नु भने सानैदेखि नै उसमा त त्यही लेख्नुहोस् न ठिक छ त्यही लेख्नुहोस् के डेभलप भयो होइन त्यही लेख्नुहोस् बाउलाई छैन म बाउलाई चिन्दै चिन्दिनँ म त लेख्नुहोस् बाबा तपाईँले तपाईँकोमा तपाईँकोमा तपाईँलाई बाउको नामबाट नागरिकता होइन आमाको नामबाट नागरिकता चाहियो दिने नदिने भनेर कुनै ऐनले भनेको छैन नाममा त लिन पाइयो तर बाबु नै देखाउनै पर्ने प्रावधान रह्यो रह्यो भन्नु पर्यो के भन्नु भने म बाउ आइडेन्टिफाई हुनुहुन्छ भने पनि म उहाँलाई चिनाउन चाहन्न भने त्यस्तो भएन बच्चाले पाउने न त्यस्तो त भन्नै पाइएन नि त्यो किनभने नि किन भन्न पाइएन भने तपाईँले स्टेटलाई चिनाउनु पर्यो तपाईँ आफै चिनिनुहुन्छ ठिकै छ तर स्टेटले तपाईँलाई कसरी चिन्ने अब टेस्ट ट्युब बेबी जन्मियो भने त्यही कुरा भन्ने त्यही कुरा भन्ने नि टेस्ट ट्युबबाट जन्मियो बेबी भन्न सकिन्छ नि अलि उहाँले अघि राख्नुभएको हामी प्रश्नमा चाहिँ अब कुनै पाएन अङ्गीकृत नागरिकता सम्बन्धी व्यवस्थामा 13 छोराले विदेशी बुहारी लिएर आयो भने चाहिँ तुरुन्तै उसलाई नागरिकता दिने त्यसो छोरीलाई पनि 15 दिने त छोरीले लिएर होइन समानताको लागि अहिले केटाको लागि त त्यो अब केटीको लागि पनि 15 दिउँ एकछिनको लागि बुहारी लिएर आउँ त्यो बुहारीलाई तपाईँ पनि 15 पछि मात्रै नागरिकता पाउँ कि समानता गर्नु पऱ्यो उता 15 छ यता पनि 15 राखौँ भन्ने खोजा हो कि कसो यता राखिन भने त्यता पनि नराखौँ यता राखिएन भने त्यता पनि नराखौँ होइन त अच्छा अब तपाईँले एउटा कुरा विचार गर्नुहोस् पहिलो कुरा हामी युटोपियामा बाँचेका छैनौँ बुहारीको बिहा भइसकेपछि हाम्रो संस्कारमा हाम्रो पेट्रियाटिक समाज हो यसमा कुनै लाज मान्नुपर्ने कुरो केही पनि छैन
यो संविधानबाटै स्थापित गर्दिउँ भन्ने सुन सुन न यो पेट्रियाटिक संविधान यो हैन न संविधानबाटै स्थापित गरिदिउँ हैन जे छ त्यसलाई रिफ्लेक्ट गरायो संविधानले स्थापित गर्ने भने हैन जे छ हाम्रो व्यवहार त्यसलाई रिफ्लेक्ट गरायो आमूल परिवर्तनका लागि संविधान बनाउँछ आमूल परिवर्तन भने के तपाईले सबैलाई जेन्डर चाहिँ परिवर्तन त गर्न चाहनुहुन्न जस्तो आजको दिनमा सरले भन्न खोज्नु भा छोरा के वंशावली चल्छ त बाउ के वंशावली चल्छ तर अहिले हामीले प्र्याक्टिसमा के पनि देखेका छौँ भने कतिपय छोराछोरीहरूले आमाको वंशलाई धारण गरेको थरै त्यही अनुसार लगेको बुझेँ कति पर्सेन्ट होला दुईवटा चारवटा दसवटा पन्ध्रवटा बिसवटा सयवटा दुई हजार दुई लाख तर संविधानले त एकजनाको अधिकार सुनिश्चित गर्नु पर्यो सुन्नुहोस् एउटा कुरा तपाईँले के विचार गर्नुहोस् भनेर भन्दा तपाईँले हामीले हेरेर के पर्छ भने हामीले हाम्रो स्थिति के छ त्यो हेर्नु पर्यो पहिलो कुरो होइन त पहिलो कुरो हाम्रो चाहिने स्थिति के हो त भनेर भन्दा मैले भनिहालेँ नि संविधानमा यदि यो देशमा यदि यो देशमा भारतसितको खुला सिमाना नहुँदो हो त यो देशमा कतिजना विदेशी छन् हरेकको रेकर्ड राख्ने हुन्थ्यो होला यदि त्यो हुन्थ्यो भने नागरिकताको व्यवस्था भारतको खुला सिमामा नै सर महिलाहरू मात्रै दोषी हुँदो रहेछन् कि हैन महिला दोषी हैन देशै पनि उनीहरूलाई सुन्नु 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 महिला मात्रै दोषी हैन बुहारी ल्याउँदा समस्या किन भयो सुन्नु सुन्नु महिला मात्रै दोषी हैन यो देशका हरेक व्यक्ति दुखित छ महिला मात्रै हैन हैन दोष के यो खुला सम्मान दोष हैन दोष हैन हुँदाखेरि नागरिक बढ्ने कुरामा हैन नागरिक त्यसो भने यदि बुहारी लिएर आउँदा चाहिँ खुला सिमानाले केही अर्थ राख्दो रहेनछ फ्याट्टै उसले नागरिकता पाइहाल्ने हो ठिक छ ज्वाइँ कसैले चाहिँ म आफूसँगै राख्छु नेपालमै राख्छु हामी नेपालमै बस्छौँ दम्पति भन्यो भने पन्ध्र वर्ष कुर्नुपर्ने पन्ध्र वर्ष कुर्नुपर्छ छोराले चाहिँ बुहारी पुऱ्याउनु नपर्ने सुन्नुहोस् म बताउँछु तपाईँलाई पहिलो कुरो संविधान बायस हुन्छ यसमा कुनै विवाद छैन बायस भयो भनेर पिर लिनु पनि हुँदैन यो पनि विवाद छैन किन केको लागि बायस टु द कन्ट्री सेल्फ कसको लागि त कन्ट्रीको सभरेन्टीको लागि कन्ट्रीको व्यवस्थाको लागि बायस हो यो बायस हुन्छ र हुनुपर्छ त्यसले कसरी कन्ट्रीको सभरेन्टीलाई किन कसरी असर गर्छ त भने म तपाईँलाई बताउँछु यो ठाउँमा मैले अघि नै तपाईँलाई धेरैचोटि मैले भने कि यदि हामीहरूले यहाँ चाहिँ नि भिसाको बन्दोबस्त भएको भए त्यो र यसमा त अर्थ देख्छ बिल्कुलै जस्तो किनभने मैले अझ धेरै दर्शकका लागि कौतूहलताको विषय हुनसक्छ छोरीले विदेश कि केटासँग बिहे गर्दा चाहिँ देशको बुहारी हुन्छ त्यो बुहारीलाई र ज्वाइँलाई एउटै ट्रिटमेन्ट गर्न सकिँदैन प्रष्ट कुरो होइन एउटा कुरा सुन छोरी र बुहारी सुन न बुहारी हो अब छोरीले ल्याएको ज्वाइँ चाहिँ किन परायो भयो हैन ज्वाइँ हो सुन न म बताउँदैछु नि मैले प्रष्टै भन्नुपर्छ हेर्नुहोस् मैले प्रष्टै मलाई कुनै सुन्नुहोस् मलाई कुनै लाज छैन किन लाज छैन भनेदेखि मैले अघि नै भने संविधान बायस हुन्छ यो देशका लागि बायस बनाउनुपर्छ बन्छ बुहारीको लागि व्यवस्था छ बुहारीलाई सुविधा दिइया हो त्यो किनभने प्रिजम्सन के भनेदेखि म्यारिड भएपछि ऊ यहाँ आउँछ उसको थर परिवर्तन हुन्छ गोत्र परिवर्तन हुन्छ होइन हाम्रो हिसाबले अरू अरू जहाँसम्म पनि त्यही हुन्छ त्यो त सरले परम्परागत परिवारको कुरा गर्नुभयो परम्परागत सोचको कुरा गर्नुभयो परम्परागत सोच होइन आधुनिक युगमा त होइन आधुनिक युग भने के मलाई बताउनुहोस् न के हो त्यो आधुनिक युगको लागि मानौँ अहिले हामीले देखेका छौँ कुनै पौडेल आमा छन् माइतीतिरबाट भने पौडेल उसको छोराले पनि राख्न सक्छ श्रेष्ठ पनि राख्न सक्छ भने उसले त वंशीय अधिकार आमाबाट लिन पाउने कि नपाउने त पाउने त्यसो भए छोरीले ज्वाइँ ल्याएर उसलाई नेपाली बनाउनु पाउने कि नपाउने पाउने पन्ध्र वर्ष बस्नु पर्छ छोराले किन नकुर्ने त्यो प्रष्ट होइन कुरा त्यही हो प्लिज के भन्दै हुनुहुन्छ उहाँले प्लिज परमिलाजी उसलाई पन्ध्र मिनट पनि कुर्नु परेन तर छोरीले ज्वाइँ ल्याउँदा पन्ध्र वर्ष कुर्नु पर्छ त्यहाँ पनि त भेदभाव भयो नि त छोरीलाई दुःख दिन दिएको जस्तै त भयो के पनि दुःख छोरीलाई चाहिँ बाध्य पारेर त विदेशै जा भन्ने भयो भने भन्दै थिएन बाध्य भनेको छैन पन्ध्र वर्ष बस्ने अधिकृत नागरिकता पाउँछ त्यसो भए बुहारी किन बस्नु नपर्ने त बुहारी चाहिँ त्यो यतातिर के हुन्छ त्यसैले बस्नु नपर्ने सिधै कुरो त्यसलाई पनि राखौँ त्यसो भए त्यसो भने नि सर यो धारा 43 महिलाको हकमा प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुने भनेको छ फालिदियो भयो नि होइन समान वंशीय हक त्यसमा सुन्नुहोस् न समान वंशीय हक हुनेछ भनेर भनेको कुरो हो त्यो संविधानको
त्यो पनि यही संविधानमा लेखिएको मात्रै कुरा हो नि त अनि यो पनि अर्को कुरो पनि 15 वर्ष त यही संविधानमा लेखिएको कुरा छ हैन त अब यो दुईटा चाहिँ नि कन्सेप्चुअली बाजी हो भन्ने तपाईको भनाई हो त्यो होइन किन हेर्नु नि तपाईले तलतिर हेर्नुस् त्यो अधिकारलाई कसरी व्याख्या गरेका छन् कानुन वंशी अधिकार भनेपछि नागरिकता पनि आयो सबै आयो नि सबै कुरा त्यहाँ कसरी अधिकार छ त्यसलाई हेर्नुस् न कसरी व्याख्या गरिया छ तपाई के सोध्दै हुनुहुन्छ मेरो जे यही विषयमा त्यो ठीक छ जस्तो लाग्छ मलाई चाहिँ यो व्यवस्था कस्तो हुन्छ भने देखि अंगीकृत नागरिकता आज हामीले दिउ भने देखि हाम्रो भारतसँग सरले भने जस्तै खुला सीमाना छ हाम्रो विवाहबारी पनि हाम्रो तराई भेगको अत्यधिक भारतसँगै भइराछ यो अवस्थामा आज भारतको ज्वाइन ल्यायो भने उले आजै देखि भोटिङ राइट पाउँछ हाम्रो अंगीकृत नागरिकताको आधारमा पाउने अधिकार उले पाउन सक्छ भोलि हाम्रो यो देशको माथिसम्म त्यो राष्ट्रियतामै आज पुर्याउनलाई ती व्यक्तिहरूलाई प्रयोग गरेर उले त भारतको नागरिकता पनि त्याग्नु पर्दैन त्यो एउटा प्रक्रिया मात्र अवलम्बन गरे हुन्छ हाम्रो राष्ट्रियतामै पनि हाम्रो राष्ट्रियतामै घात गर्ने गरेको पनि तिनीहरूले गर्न सक्छन् नि त त्यसलाई रोक्नको लागि यो राम्रो हो जस्तो लाग्छ होइन म किन खुसी हुने भएको कुरा मेरो त आज देखि होइन म तपाईँलाई एउटा कुरा बताइदिन्छु नि यो सम्पूर्ण मैले अघि नै भने नि यो सम्पूर्ण व्यवस्थाहरू के छ त भन्दाखेरि हेर्नुहोस् यहाँको मान्छे सुन्नुहोस् अझ तपाईँलाई पनि न जानकारी होस् कुनै पनि नेपाली भारतमा आज 20 वर्षपछि सम्म बसिरहेको छ एउटालाई नागरिकता दिएको छैन कुरो बुझ्नुभयो एउटाले त्यहाँ कति ज्वाइँ गयो होला नि ठेगान छैन कति चाहिँ बुहारी गयो होला नि ठेगान छैन नागरिकता छैन तपाईँ यो बुझिराख्नुहोस् सुन्नुहोस् न होइन नि म बताइछु समानताको आधारमा नागरिकता पनि नदिउँ भन्ने उहाँहरू होइन सुन्नुहोस् न कन्सेसन दिँदा फेरि त्यो कुरा भन्नुहुन्छ फेरि अर्कोचोटि भन्छ झन् झन् समानता भएन भन्नुहुन्छ फेरि यो कतातिरबाट चाहिँ नि आर्गुमेन्ट गर्ने मैले त्यही आइएम एट लस पहिलो प्रश्न त के छ भने तपाईँले के विचार गर्नुहोस् यहाँबाट यो देशको डेमोग्राफी यो देशबाट जान्छन् 20 वर्षदेखि त्यहाँ बसिरहेको छन् कसैलाई नागरिकता दिएको छैन हामी त्यहाँबाट आउनेलाई चाहिँ त्यागेको पनि होइन कि प्रक्रिया पुर्याएको भएर नागरिकता दिइरहेको सर हामीले यहाँनिर बस गरेको बाहिरका नागरिकलाई नागरिकता दिउँ भन्नेमा होइन समान हिसाबले त्यसैले त हेर्नु सापकोटी मैले 50 तपाईँलाई भनिसकेँ कि एउटा कुरा तपाईँले के विचार गर्नु सक्यो भने यो हाम्रो दुर्भाग्य हो किनभने पहिलो कुरो त के हुन्छ भने नागरिकतालाई अब्सोल्युट किसिमले तपाईँले समानताको आधारबाट मात्रै हेर्न मिल्दैन पहिले तपाईँ यो कुरा पहिले विचार गर्नुहोस् यहाँ महिला अधिकार कर्मीहरू धेरै ठुलो आवाज होइन उहाँहरूले अधिकार महिला अधिकार कर्मीहरू कस्ता छन् के छन् त्यस्तोतिर नजाउँ म त्यहाँ भनिदिनुहोस् न राम्रो बोझ्न सक्छ हेर्नुहोस् सभासद पनि हुन पाइयो होइन अनि महिला अधिकारको चाहिँ नि एउटा कुनै संस्थाको सदस्य पनि हुन पाइयो अध्यक्ष नै हुन पाइयो होइन यो मुभमेन्टमा लाग्न नि पाइयो अनि लबी पनि गर्न पाइयो यही कुराको लागि पैसा पनि ल्याउन पाइयो यो कुराको लागि यो त ठुलै जमात छ होइन यो त यहाँतिर म जान चाहन्न मेरो भनाइ एउटै मात्रै के हो भने नागरिकता एलिजियन्स टु दि स्टेट यसलाई अब्सोल्युट किसिमले समानताको दृष्टिकोणले मात्रै हेर्न सकिँदैन यस कारणले कि हामी वी आर सिचुएटेड इन ए भेरी प्रिकरियस सिचुएसन हस् कुरा त्यो कुनै अर्को सन्दर्भमा कुनै एउटा केही तपाईँलाई छुटेको छ भने अन्तिमतिर प्लिज 13 उपधारा 4 म यसरी सरलाई पढेर सुनाउँछु यो संविधान प्रारम्भ भएपछि नेपालको आर्थिक वा सामाजिक उन्नतिमा विशेष योगदान पुर्याएको विदेशीलाई अन्य कुराका अतिरिक्त देहायका शर्त र अवस्था पुरा गरेको आधारमा प्रचलित कानुन बमोजिम नेपाल सरकारले नेपालको अङ्गीकृत नागरिकता प्रदान गर्न सक्नेछ भनेर लेखेको छ है र यसमा के लेखेको छ भने कमा चाहिँ नेपालको कुनै राष्ट्रभाषा बोल्न र लेख्न जानेको नेपालमा कुनै व्यवसाय गरी बसेको अन्य मुलुकको नागरिकता त्यागेको कम्तीमा 15 नेपालको कानुनी रूपमा बसोबास गरेको लगायत अरू दुईवटा पोइन्टहरू छ यसले चाहिँ सर राष्ट्रियतामा अलिकति आँच आउँदैन सर जस्तो कुनै राष्ट्रभाषा बोल्न जानेको भरमै त्यसलाई नेपाल नागरिकता होइन त्यो होइन तपाईँले यसलाई पढ्नुहोस् पहिले कुरा के छ त भन्दाखेरि आर्थिक जस्तो एनजिओ आइएनजिओलाई फोकस गरेर न होइन यो पहिलेदेखि नै थियो यो पहिले नै देखियो पहिले कुरा त पहिलेदेखि नै थियो के छ भनेदेखि यसो कन्डिसन धेरै कडा छ तपाईँले साधारण छैन यो पहिलो कुरा के छ यो संविधान प्रारम्भ भएपछि नेपालको आर्थिक वा सामाजिक उन्नतिमा विशेष योगदान पुर्याएको होइन यो त इस्टाब्लिस गर्नु पऱ्यो होइन त
विदेशीलाई अन्य कुराको यस्तो विदेशी पहिले त हुनै पर्यो विशेष योगदान पुर्याएको जस्तै भने टोनी अगेन आथ्यो कुनै बेला अथवा कसैलाई धेरै थोरै मान्छेलाई दिएछ अहिलेसम्म कसैलाई दिएको छैन यो कुरा विचार गर्नुहोस् यस अन्तर्गत अन्य कुराका अतिरिक्त अरू कुरा पनि राख्न सकिन्छ देहाका शर्त र अवस्था यो शर्त पनि चसम्म नै पुरा गर्नु पर्यो एउटा मात्रै होइन दुईवटा मात्रै होइन सबै पुरा गर्नु पर्यो पन्ध्र वर्ष बसेको पनि हुनु पर्यो असल चालचलन भनेको यो रिगरस छ यो आधारमा धेरै कमले कुराहरू त्यस कारण धेरै कमले पाछन् यसमा त केही अप्ठ्यारो छैन हामी समयको उत्तरार्धमा छौँ सम्झौता सम्बन्धी सोध्नेको भन्दै हुनुहुन्थ्यो फन्डामेन्टल राइट भनेको नेगेटिभ राइट्स अफ द स्टेट भनिन्छ जस्तो जनताले राज्यका विरुद्ध प्राप्त गर्ने अधिकार भनिन्छ अनि यसमा चाहिँ सबै अधिकार अहिले तपाईँको संविधान 47 बढाएर तपाईँको 63 झन् बढाइयो त्यसबाट अनि अहिले चाहिँ करिब 32 फन्डामेन्टल राइटहरू राखिएको छ अनि यसमा चाहिँ तपाईँको अन्तिममा गएर चाहिँ कानुन मौजिम चाहिँ गर्नेछ कार्यान्वयन गरिनेछ भन्ने छ रोजगारीको हक हुनेछ रोजगारी छनौट गर्ने हक हुनेछ भनेर लेखिएको छ बेरोजगारी भत्ताको हक लेखिएको छ अनि यो कानुन मौजिम फन्डामेन्टल राइट भनेको चाहिँ फन्डामेन्टल राइट भनेको कुरै नबुझेर सभासदले यो लेखिनु भएको हो कि फन्डामेन्टल राइट भनेको धेरै कुरामा म तपाईँसित सहमत छु तपाईँको कुरासित धेरै कुरामा सहमत छु अब जाँदा जाँदै सर हामीले सन्धिको कुराकानी एउटा बाँकी रह्यो बुँदा रह्यो त्यसमा संक्षिप्तमा के चाहिँ समस्या छ समस्या के छ भने अहिलेको प्रायः जुन संविधानको मा जुन 274 हो गरे गरेको होइन 274 जुन व्यवस्था छ त्यो व्यवस्थाले दुई सय त्रिहत्तरको व्यवस्थाले के देखिन्छ त भनेर भन्दाखेरि सन्धि गर्न धेरै गाह्रो हुन्छ किनभने सबैलाई द्वितीय लैजाऊ भन्छ होइन पहिले चाहिँ व्यापक गम्भीर दीर्घकालीन असर पर्नेलाई उसो गर भनेको थियो होइन अहिले सबैलाई लैजानु परेपछि गाह्रो भयो यो लागू हुन गाह्रो एक दोस्रो कुरो के हो त भनेर भन्दाखेरि अहिलेको व्यवस्था के आयो त भन्दा पहिले दुईवटा राज्यले डेभलप गर्थे त्यस कारणले सन्धि गर्थे अहिले त करार गरेरै सिद्धिन लायो होइन त अहिले त एग्रिमेन्टद्वारा नै सिद्धिन लायो त्यस कारणले अहिले हुनु के पर्थ्यो भनेदेखि एग्रिमेन्टको लागि पनि विशेष व्यवस्था गरेर त्यो प्रतिनिधि सभाको स्वीकृति लिनुपर्छ भनेर भन्छ सन्धिको बाटो रेटिफिकेसनको बाटोतर्फबाट नगइकन उसको स्वीकृति लिनुपर्छ भनेर जटिल हुने भयो राज्य सञ्चालन गाह्रो हुन्छ एक त गाह्रो हुने भयो अर्को एकातिर गाह्रो हुने भयो एकातिर अत्यन्तै लुज भयो रोक्न सकिएन हुन्छ मैले कार्यक्रम यहीँ अन्त्य गरेँ सर सरले समय दिनुभयो निकै महत्त्वपूर्ण कुरा गर्नुभयो प्रष्ट राख्नुभयो विचार पनि हामी आभार व्यक्त गर्दछौँ तपाईँहरू यो छलफलमा सहभागी हुनुभयो निकै महत्त्वपूर्ण प्रश्न गर्नुभयो तपाईँहरूलाई पनि आभार व्यक्त गर्दछु आदरणीय दर्शकवृन्द हामी थियौँ नेपालको संविधान 2072 विशेषतः अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सबलीकरण बनाइँदैछ अथवा त्यसलाई निर्बलियो बनाइँदैछ कस्तो प्रावधान राखिएको छ र नागरिकताका विषयमा के कति उल्झन छन् या कतिपय कमजोरीहरू छन् त्यसबारेमा हामीले छलफल गऱ्यौँ साथै अन्त्यतिर हामीले सन्धिको सन्दर्भ पनि जोड्यौँ कार्यक्रममा तपाईँ सबै सहभागी भइदिनुभयो साथ दिनुभयो हामी आभार व्यक्त गर्दछौँ अर्को समयमा अर्को सन्दर्भमा हामी भेट्ने नै छौँ त्यतिन्जेल बिदा पाऊँ नमस्ते